नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरु सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौं हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदहमा रहेको देवदह टेलिभिजन, लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेशन, हाम्रो आधिकारिक फेसबुक पेज र युट्युब च्यानल मार्फत संसारभर हेर्न र सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामीले हरेक दिन फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौं। आज हामीले शिक्षासँग जोडिएको विषयमा कुराकानी गर्नेछौं। शिक्षामा तिलोत्तमा भन्ने बित्तिकै तपाईको मानसपटलमा एउटा विषय घुमिरहन्छ। व्यवस्थापन, शैक्षिक गुणस्तर लगायतका विभिन्न विषयमा तिलोत्तमा शिक्षाको हिसाबले हिजोका दिनमा निकै अब्बल बन्दै गएको हामीले तपाईहरुलाई योभन्दा अगाडिको कार्यक्रममा उल्लेख गरिसकेका छौं। यो अवस्थामा तिलोत्तमाका ग्रामीण सामुदायिक विद्यालयहरूले अहिले कसरी काम गरिरहेका छन् र विद्यालय सँगसँगै गुणस्तरीय शिक्षामा उहाँहरूको भूमिका कस्तो छ, आज हामी रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 8 मा रहेको जनभावना माध्यमिक विद्यालयमा उपस्थित भइसकेका छौं। जनभावना माध्यमिक विद्यालय भनिसकेपछि तपाईको दिमागमा एउटा विषयले घण्टी हान्ने गर्दछ। यहाँका विद्यार्थी, विद्यालय व्यवस्थापन समिति, गुणस्तरीय शिक्षा लगायतका विभिन्न विषयमा तपाईको दिमागमा विभिन्न विषयहरू खेल्ने गर्दछन्। आज हामी तिनै तपाईका दिमागमा खेल्ने विषयलाई कार्यक्रममा प्रस्तुत गर्नेछौं। त्यसका लागि यति बेला हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ जनभावना माध्यमिक विद्यालयका प्रधानाध्यापक शम्भु प्रसाद पराजुली। शम्भु सर, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? आराम छु सर। मैले विषय उल्लेख गरिसकेको छु, तिलोत्तमा त्यसभित्रका विद्यालय, सामुदायिक विद्यालयको अवस्था हिजोका दिनभन्दा सुधारिँदै गएको हामीले विभिन्न कार्यक्रमहरूमा प्रस्तुत गरिसकेका छौं। हामीले विद्यालयलाई कसरी चलाएका छौं, हाम्रो अवस्था चाहिँ कस्तो छ? यहाँलाई प्रश्नका लागि धन्यवाद। खास गरेर हामी यो क्षेत्रमा ग्रामीण भेगमा रहेर पनि शिक्षामा अगाडि चाहिँ बढेको कुरा जगजाहेर नै छ। हामीले स्थापना कालदेखि नै विद्यालयमा सुलभ, समावेशी, अनुशासन र कम्प्युटर सहितको अङ्ग्रेजी शिक्षालाई हामीले आफ्नो प्रतिबद्धताका रूपमा चाहिँ अगाडि बढाएका छौं र विद्यालयमा जब यो अब शैक्षिक स्तरलाई चाहिँ अगाडि बढाउनु पर्छ है भन्ने जब हामीले चाहिँ एउटा लिएर अभियान चाहिँ लिएर हिँड्यौं, त्यसपछि हामी कहाँ म भर्खर मात्र यो स्कुलमा प्रवेश गर्दाखेरि यहाँ कस्तो खालको परिपाटी थियो भने विद्यालयमा विद्यार्थी संख्या एकदमै न्यून अवस्थाबाट चाहिँ रहिरहेको थियो र जब हामीले यो अनुशासनका कुरा अनि त्यसपछि गएर कम्प्युटर शिक्षाका कुराहरूलाई जब हामीले जोड्न सुरु गर्यौं, त्यसपछि विद्यालयमा विद्यार्थी संख्या उल्लेख्य रूपमा चाहिँ वृद्धि भयो र हामीले गुणस्तरका कुरामा पनि हामीले घर दैलो कार्यक्रम, अभिभावकहरूका गुनासाहरू चाहिँ सुन्ने र विद्यार्थीका पठन पाठनलाई शिक्षकहरूले अनुशासित तरिकाले विद्यार्थीहरूलाई सम्झाएर बुझाएर विद्यार्थीका समस्याहरू के हुन् तिनी कुराहरूलाई अहिलेको प्रविधियुक्त माध्यमबाट विद्यार्थीहरूलाई चाहिँ अगाडि बढाउने चाहिँ कामहरू हामीले गरिरहेका छौं। हजुर शम्भु सर, अब यो क्षेत्रको अलिकति गुणस्तरीय शिक्षाका लागि कहाँ जाने भन्दै गर्दा एउटा दुईटा विद्यालयको मात्रै नाम आउँछ, त्यसमा जनभावनाको नाम पनि सजिलै आउने गरेको छ हैन? यसका लागि के गर्नुभएको छ? हिजोका दिनहरूका ती समस्याहरूलाई कसरी समाधान गर्नुभयो? सर, यो कुरामा त हाम्रो विद्यालयको शैक्षिक अवस्था, भौतिक अवस्था सारा ग्रामीण भेगमा रहेर पनि यस्तो खालको भौतिक संरचना भएको र शैक्षिक गुणस्तरका कुरामा पनि हिजो हामीले 2064-65 सालदेखिबाट एसएलसी परीक्षामा पनि हामी यो भेगमा एसएलसी परीक्षामा डिस्टिंक्सन रिजल्ट लिएर आउने स्कुल जनभावना मावि हो। यो भेगका अरु विद्यालयहरूको तुलनामा यहाँबाट डिस्टिंक्सन ल्याउने हाम्रै विद्यालय हो भने त्यस्तै गरी अहिलेको परिप्रेक्ष्यमा पनि यो भर्खरै मात्रै चाहिँ नतिजा प्राप्त एससीमा पनि हामी चाहिँ A+ ल्याउन चाहिँ सक्षम भएका विद्यार्थी, यो क्षेत्रका विद्यालयका विद्यार्थीको रिजल्टमा अब्बल नतिजा चाहिँ यही विद्यालयको यो एससीबाट पनि आएको छ सर। यो कुरामा त अब यसलाई चाहिँ हामीले
प्रस्ट्याउनुपर्छ भने हामी प्रस्ट्याउँछौँ र हाम्रै चाहिँ विद्यालयको सहनशील खराल भन्ने विद्यार्थी 3.65 चाहिँ जिपिए लिएर आएर उनी चाहिँ A+ चाहिँ दिलाउन चाहिँ सफल भएका छन् र जनमानव माध्यमिक विद्यालयमा गुणस्तरको कुरामा हामी अव्वल छौँ भन्ने चाहिँ हामीलाई चाहिँ लाग्छ। सरले कार्यक्रमको सुरुवातमै भन्नुभएको थियो विद्यार्थी सङ्ख्या कम, त्यति धेरै समुदायको चासो पनि हिजोको दिनमा नहुने, सँगसँगै धेरै कुराहरूले चाहिँ हामीलाई चाहिँ चुनौती दिइरहन्थ्यो होइन। अहिले ती चुनौतीहरूलाई तपाईँहरूले सम्भावनाका हिसाबले गर्न खोज्ने हो भने सम्भावना छ भनेर त प्रस्तुत पनि गरिरहनु भएको छ। होइन सर, यो स्कुललाई चाहिँ बनाउने कुरामा सबभन्दा पहिलो कुरा भनेको प्रकै महत्त्वपूर्ण भूमिका हुन्छ। प्रको कुशल प्रशासनले शिक्षकहरूलाई एउटा मार्गनिर्देश गरेर यसरी चाहिँ हामी जानुपर्छ र विद्यालयलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ गर्यो भने पहिलो कुरो त आफू चाहिँ नमुना बन्न पर्यो। प्रले आफूले चाहिँ क्लास नलिने र अनि गएर विद्यार्थीलाई पठन पाठन नगराउने र विद्यालयको गतिविधिका बारेमा चासो नलिने खालका स्कुलहरू त अब पछाडि पर्छन् नै। र हामीले के हो भने चासो सहित विद्यालयलाई अगाडि बढाउनुपर्छ र विद्यालयको गुणस्तर बढ्यो भने र शिक्षकहरूको पनि एउटा मान मर्यादा र इज्जतको कुरा पनि त्यससित चाहिँ जोडिएको हुन्छ। किनभने अभिभावकहरूले पनि के भन्नुहुन्छ भने फल्नो स्कुल त ठिक छ है भनेर भन्ने कारण के हो त भन्दा गुणस्तर दिन पर्यो। त्यो गुणस्तर दिनका लागि टिचर पनि पनि चाहिँ प्रतिबद्ध हुनु पर्यो। यदि त्यसरी चाहिँ चल्यो भने र अभिभावकले पनि शिक्षकले गरेका कुराहरूलाई कहाँनिर के छ त्यो कुरालाई चाहिँ वाच गरिदिनु भयो भने सबै कुराहरू चाहिँ अगाडि बढ्न सक्छ र त्यो कुरा सबै अभिभावक, शिक्षक र प्रका बीच र विद्यार्थीका बीचमा कोअर्डिनेसन हामीले चाहिँ गरेका छौँ। हजुर, अब यो गुणस्तरीय शिक्षाको विषयमा अलिकति हामी जोडिरहेका छौँ। यसमा चाहिँ अभिभावक र व्यवस्थापन समितिको अनि अरू शिक्षकहरू पनि उत्तिकै भूमिका हुन्छ होला सायद। हुन्छ। कसरी समन्वय चाहिँ भइरहेछ? हाम्रो हरेक क्रियाकलापमा हामीले प्रत्येक चाहिँ हामीले वर्षमा चाहिँ 3 चोटि अभिभावक मिटिङ राखेका हुन्छौँ। त्यो अभिभावक मिटिङमा हामीले कहिले प्राइमेरीको, कहिले निमाविको, कहिले माविका गार्जेनहरूलाई चाहिँ टिचरहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने गरी उहाँहरूका समस्या के हुन्, गुनासा के हुन् र आफ्नो बच्चा बच्चीहरूको अगाडि बढाउनका लागि उहाँहरूले के खालका कस्ता खालका चाहिँ सुझावहरू दिनुहुन्छ त्यो सुझावलाई ग्रहण गर्नका लागि हामीले त्यस्तो खालका चाहिँ योजना बनाएका छौँ। त्यस्तै गरी सो कार्यक्रममा हामीले विद्यालय व्यवस्थापन समितिलाई पनि सँगसँगै जोडेर चाहिँ अगाडि चाहिँ लगेका छौँ। हजुर, अब विद्यार्थी सङ्ख्या बढाउने कुरामा हिजोको तुलनामा आज बढेको छ होइन। खास गरी ती विद्यार्थीहरू कहाँबाट आउँछन्? शिक्षाको गुणस्तरले मात्रै काम गरेको छ कि अरू कुराहरूले पनि यहाँ चाहिँ काम गर्यो? यस्तो छ सर, हिजोका दिनहरूमा हामी यो विद्यार्थी माग्नका लागि ल है हामी चाहिँ तपाईँहरूलाई क्वालिटीयुक्त चाहिँ शिक्षा चाहिँ दिन्छौँ भनेर हामीले गार्जेनहरूलाई चाहिँ कुरा गऱ्यौँ र उहाँहरूले विश्वास पनि मान्नुभयो। त्यही आधारमा उहाँहरूले पठाउनु पनि भयो र आजको स्थिति एउटा भिन्दै खालको छ। अब हामीले विद्यार्थी ल्याउनुस् भन्न पर्ने अवस्था चाहिँ देखिएको छैन। मैले यही वर्ष मात्रै पनि के गरियो भने हामी होम भिजिट चाहिँ गइएन। किन गइएन भन्दा अब हामीले राम्रो खालको चाहिँ शिक्षा दियौँ भने चाहिँ विद्यार्थी माग्नका लागि चाहिँ घर दैलो चाहिँ जानु पर्दैन। खालि अवस्था के छ, विद्यार्थीहरूको शिक्षा कस्तो छ, के छ, अनुशासन कस्तो छ भनेर अभिभावकहरूलाई जानकारी गर्ने, सुसूचित गर्ने कुरामा चाहिँ घर दैलो जानुपर्छ। तर विद्यार्थी माग्नका लागि भनेर अब घर दैलो जाने चाहिँ अवस्था चाहिँ छैन। हामीलाई जति चाहिँ हामीले गर्न सक्छौँ त्यति बराबरका विद्यार्थी सङ्ख्या पुगेका छन् हामीसँग छ सर। अहिले पनि के छ भन्दाखेरि हामीसँग चाहिँ टोटल अहिले स्कुलमा 366 जना बोइजहरू र 384 जना चाहिँ गर्ल्स गरी हाम्रो 750 जना विद्यार्थीहरू अहिले यो विद्यालयमा
अध्यापन चाहिँ रत चाहिँ छन्। भनेको कक्षा 10 सम्म हामीसँग 750 जना विद्यार्थीहरू र यिनीहरूले चाहिँ अध्ययन चाहिँ गरिरहेका छन् गरिरहेछन्। खास गरी उहाँहरूको चाहिँ रोजाइको विषय के कारणले चाहिँ बनेको छ? जनभावना माध्यमिक विद्यालय चाहिँ रोज्नुको चाहिँ त पहिलो कारण के हो भने सर, हाम्रो पठन पाठनको कुरा, गुणस्तरयुक्त चाहिँ शिक्षा र अरू विद्यालयको तुलनामा जनभावना माध्यमिक विद्यालयले दिएको रिजल्ट र त्यसपछि गएर हाम्रो भौतिक संरचनाले पनि प्रभाव पारेको छ। किनकि हामीले यो क्षेत्रमा 2063-64 सालदेखि नै हामीले यो भौतिक पूर्वाधार 3 तले बिल्डिङ जुन संरचना चाहिँ बनेको छ, यो बन्दाखेरि त्यतिखेर आकर्षण चाहिँ यसले पनि अलिकति बनाएको छ र अगाडिपट्टि फुलबारी बगैँचा यस्तो कुराहरूले पनि यसलाई सुन्दरता, खेल मैदानका कुराहरूमा पनि अगाडि चाहिँ छ। विद्यालयमा शिक्षा मात्रै होइन, उहाँहरूलाई चाहिँ अब जीवन निर्वाहका लागि अतिरिक्त क्रियाकलापका कुराहरू, सिपमूलक अन्य व्यवहारिक शिक्षाका कुराहरू पनि चाहिन्छ। त्यसका लागि तपाईँहरू लाग्नु भएको छ? हामीले विद्यार्थीहरूलाई चाहिँ एउटा मेहनत गर्ने बानीको चाहिँ विकास गरेका छौँ। विद्यार्थीहरूलाई अब जस्तो फुलबारी चाहिँ निर्माण गर्नका लागि उनीहरूलाई समूहमा चाहिँ विभाजन गरेर उनीहरूलाई फुलबारीप्रति पनि आकर्षण गर्ने र दैनिक जीवनका कुराहरू, नैतिक शिक्षाका कुराहरूका आधारमा पनि उनीहरूलाई यो गर्न हुन्छ, यो गर्न हुँदैन भनेर हरेक चाहिँ 15-15 दिनमा हामीले विद्यार्थीहरूलाई त्यस्ता खालका चाहिँ उहरू नैतिक शिक्षाका कुराहरू चाहिँ गर्ने चाहिँ गरेका छौँ। यसले गर्दाखेरि पनि विद्यार्थीमा के छ भने जनभावना स्कुलमा अनुशासनका कुरामा चाहिँ अगाडि छ है भन्ने यो कुरा चाहिँ सबै ठाउँमा चाहिँ यसले चाहिँ महत्त्व चाहिँ दिएको छ। हजुर, चुनौती सिङ्गो जनभावना मात्रै होइन, सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोणको कुरा अनि त्यस पछाडि आर्थिक हिसाबले सम्पन्न व्यक्तिहरूलाई यहाँ ल्याउन नसक्ने त्यस्ता खालका चुनौतीहरू अझै पनि छन्। त्यसलाई तपाईँहरूले चिर्नुपर्ने छ। सम्भव छ यो कुरामा? त एकदम सम्भव छ सर। के हो भने सबैभन्दा पहिला त हामी शिक्षकमा तत्परता हुनु पर्यो र हामी त्यसअनुसार चाहिँ लाग्नु पर्यो। लाग्यो भने अबको समय कस्तो हुने स्थिति छ भने राज्यले पनि सरकारी विद्यालयमा पढेका अर्थात् सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरूलाई जुन छात्रवृत्तिको चाहिँ व्यवस्था गरेको छ, यो छात्रवृत्तिको व्यवस्थाले पनि अब गार्जेनहरूले यदि क्वालिटीयुक्त चाहिँ एजुकेसन यदि यो सामुदायिक विद्यालयले नै दिन्छ भने उहाँहरूले अब फेरि पनि प्राइभेट विद्यालयमा लिएर गएर त्यहाँ चाहिँ त्यो खर्चिलो बोझ चाहिँ बोकेर चाहिँ उहाँहरू चाहिँ बस्नु एकदम सरासर। अबको स्थिति भनेको के हुन सक्छ भन्दा सामुदायिक स्कुलको जुन सङ्ख्या अथवा क्वालिटीका कुराहरूमा अगाडि बढाउँदै गयो भने साँच्चै भन्ने हो भने अब बोर्डिङ स्कुलहरू चाहिँ धराशायी हुने स्थिति चाहिँ बन्न सक्छ। हजुर, यहाँ चाहिँ मैले अघि नै जोडेको छु, जस्तो चाहिँ एकदमै सम्पन्न व्यक्तिले कहाँ सरकारी विद्यालयमा पढाउने, सरकारी विद्यालयमा पढाउँदै गर्दा त मेरो इज्जत जान्छ भन्ने त्यो खालको सोच अझै पनि अभिभावकमा छ। त्यसलाई तपाईँहरूले चिर्नुपर्ने छ। एउटा विषय सर, मैले यसो हजुरलाई कुरा के भयो भने हिजोका दिनहरूमा के थियो भने सबैमा यो सम्भ्रान्त वर्गहरूले चाहिँ होइन बोर्डिङमा त पढाउन पर्छ भन्ने जुन भावना थियो नि, अब अहिले अलिकति एउटा ट्रेन्ड चाहिँ के भएको छ भने होइन 4-5 कक्षासम्म त पढाउन पर्यो भन्ने त्यस्तो खालको चाहिँ आइसकेको छ। अब भोलिका दिनहरूमा के हुन सक्ने सम्भावना होइन, अब त यो 5 कक्षासम्म मात्र होइन, सरकारी स्कुलमा त अब नर्सरी पिजीदेखि जो सुरु गर्न पर्छ है भन्ने त्यस्तो अवस्था पनि आउन सक्ने चाहिँ एकदमै सम्भावना छ। तर त्यसका लागि तपाईँहरूले चाहिँ काम गरिदिनु पर्ने छ। हो सर, त्यो कुरालाई त अब हामीले अहिले हजुरले पनि चाहिँ देखिसक्नुभयो। स्कुलको अवस्था के छ भन्दा बच्चा बच्चीहरू सबै एकदम फुल युनिफर्ममा छन् र विद्यालयका हरेक कोठाहरू एकदम साजसज्जा रूपमा शैक्षिक सामग्री युक्त चाहिँ भिजुअल चाहिँ क्लास चाहिँ चलेको छ, सञ्चालन चाहिँ भइरहेछ। त्यहाँ त्यो दृश्यहरू पनि देखिएको छ। अनि त्यसबाहेक यहाँ बनेका जति पनि संरचनाहरू छन् त्यो अहिले प्राइभेट स्कुलको भन्दा यहाँका चाहिँ कोठाहरू पनि कम चाहिँ छैनन् र यहाँ अहिले भर्खरै मात्रै हामीले बनाएको एउटा हल चाहिँ त्यहाँ हजुरले चाहिँ देख्नुभयो भने साँच्चै भन्ने हो भने त्यो हल एकदम सुविधा सम्पन्न चाहिँ हल चाहिँ बनेको छ। त्यो साँच्चै भन्ने हो भने यहाँको यो आसपासका चाहिँ बोर्डिङ स्कुलहरूमा पनि छैन त्यो
हल अहिले भर्खरै तपाईँहरूले निर्माण सम्पन्न गर्नुभएको छ होइन भनेको तपाईँको चाहिँ पूर्णतया बालमैत्री शिक्षा प्रणालीलाई हामीले अगाडि बढाएका छौँ त्यो हुँदाखेरि कुनै पनि बोर्डिङ स्कुलभन्दा सामुदायिक विद्यालयहरू चाहिँ यति बेला कमजोर छैनन् त्यसमा जनभावना छँदै छैन भन्ने हो छैन जनभावना स्कुल त एकदमै अगाडि छ यो भौतिक संरचनाका कुरामा र गुणस्तरका कुरामा पनि हजुर अभिभावकको चासो चाहिँ कति पर्ने गरेको छ यस्तो छ सर सबैभन्दा पहिला त हाम्रो यो जनभावना माध्यमिक विद्यालय भनेको खास गरेर दरबन्दी निमावि माविको दरबन्दी एउटा पनि छैन प्राइमेरीकै दरबन्दीबाट चाहिँ चलेको विद्यालय हो तर पनि के छ भन्दाखेरि यहाँ जति पनि कुराहरू अगाडि चाहिँ बढिरहेको छ प्राइमेरी प्लस हामीले निजी स्रोतमा राखेका शिक्षकहरू मार्फत चाहिँ विद्यालयलाई चाहिँ अगाडि बढाएका छौँ र गार्जेनको पनि चासो एकदमै छ यसमा दिनमा 12-15 जना चाहिँ गार्जेन चाहिँ बच्चा बच्चीको चाहिँ गुनासो चाहिँ लिएर आउनुहुन्छ सर मेरो बच्चाले आज यो होमवर्क गरेन हजुरहरूले होमवर्क दिनु भएन अथवा यो भएन ऊ भएन भनेर उहाँहरूलाई एकदमै चासोको विषय छ किन भन्दा हरेकको चाहिँ जिब्रोमा चाहिँ जनभावना भन्ने चाहिँ अहिले छ यो भेगमा त्यसर्थ पनि हामीले मैले भन्ने गरेको कुरा के हो भने शिक्षक साथीहरूलाई सबैलाई ल है हामी जुन दिनसम्म चाहिँ बसिन्छ इमान्दारी साथ क्वालिटी युक्त चाहिँ शिक्षा चाहिँ दिनपर्छ गुणस्तरीय शिक्षाका लागि नै लाग्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ ऊ हो मैले अहिलेसम्म यो दोस्रो विद्यालय हो मेरो हिजो पनि म प्राइमेरी स्कुलमै छँदा पनि मैले 250 जना विद्यार्थी चाहिँ छोडेर आएको हो र यहाँ अहिले 750 विद्यार्थी चाहिँ छन् र म हिजो यहाँ प्रवेश गर्दाखेरि लगभग 275 जना मात्रै विद्यार्थी थिए जबकि 9 कक्षासम्म चाहिँ चल्दाखेरि हजुर अब यो राज्यले तपाईँहरूलाई हेर्ने दृष्टिकोण हिजो स्थानीय सरकार हुँदै गर्दा र आज पनि अब नयाँ टिम चाहिँ आएको छ अब यतिकै मूल्याङ्कन गर्ने अवस्था भइसकेको छैन होइन राज्यले हेर्ने त्यसमा पनि स्थानीय तहले चाहिँ विद्यालयहरूलाई हेर्ने दृष्टिकोण गर्ने सहयोगप्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्छ अझै चाहिन्छ के छ अहिलेसम्म चाहिँ तिलोतमा नगरपालिकाले हामीलाई चाहिँ राम्रो तरिकाले चाहिँ सहयोग गर्दै आइरहेको कुरा चाहिँ यहाँबाट पनि प्रष्ट हुन्छ यो भौतिक संरचनाका कुरा शिक्षालाई चाहिँ अगाडि बढाउने कुराहरू पूर्वाधारका कुराहरू सबै कुराहरूमा चाहिँ राम्रो बन्दै चाहिँ गइरहेको छ र आगामी दिनहरूमा पनि अब हामीले त्यो अपेक्षा चाहिँ गरेका छौँ सायद चाहिँ पुरा हुन्छ जस्तो चाहिँ लाग्छ स्थानीय सरकारले हिजो गरेका सहयोगप्रति विद्यालय चाहिँ आशावादी चाहिँ छ हिजो जस्तै गरेर आज पनि सहयोग हुन्छ भोलिका दिनमा सहयोग हुन्छ भन्ने नै हो होइन चुनौतीलाई चिर्दै सम्भावनाको खोजी गर्ने दिशामा तपाईँहरू चाहिँ अगाडि बढिरहनु भएको छ अझै पनि यसलाई अझै गुणस्तरीय शिक्षा प्रदान गर्ने दिशामा अगाडि लैजानु पर्नेछ यी योजनाहरू बनिरहेछन् हामी त्यतातिर जान सक्ने सम्भावना यो मैले सर यो विद्यालयमा हिजो हामीले 2065 सालमा एउटा महायज्ञ गरियो महायज्ञ पश्चात चाहिँ हामीले एउटा प्रतिबद्धता चाहिँ त्यतिखेर के व्यक्त गरेका थियौँ भने एउटा आइटी क्लास 11-12 चाहिँ चलाउनका लागि आइटी क्लास चाहिँ सुरु गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ उद्देश्य अनुसार चाहिँ हामीले त्यो महायज्ञलाई चाहिँ सम्पन्न गरियो तर पूर्वाधारका हिसाबले हामीले त्यतिखेर जुन योजना चाहिँ गरियो त्यसलाई चाहिँ पुरा गर्न सक्ने अवस्था चाहिँ रहेन त्यसले गर्दाखेरि अहिले हामी पूर्वाधार निर्माणका लागि हामी अगाडि बढेको अवस्था छ यदि यो चाहिँ पूर्वाधार चाहिँ पूर्ण भयो भने यो भवन कक्षा कोठाहरू चाहिँ पूर्ण भएको खण्डमा हामीले आगामी दिनहरूमा चाहिँ अटोमोबाइलका कुरा त्यसपछि गएर अमिनका कुरा अनि सब इन्जिनियर ओभरसियरका कुराहरूमा चाहिँ हामीले सोच चाहिँ गरिरहेका छौँ त्यो अनुसार अब कुन विषयलाई चुज गर्ने त्यही अनुसार चाहिँ अगाडि बढ्ने भन्ने चाहिँ हाम्रो समिति सहितको चाहिँ सल्लाह चाहिँ छ भनेको तपाईँको सिपयुक्त शिक्षा प्रदान गर्ने दिशामा पनि तपाईँहरू केन्द्र प्राविधिक विषयमा अब चाहिँ जोड दिनुपर्छ हजुर यो भन्दै गर्दा तपाईँको फेरि पनि म जोड्न चाहन्छु स्थानीयको सक्रियताले मात्रै यी सबै कुराहरू चाहिँ सम्भव छ विद्यालयमा विद्यार्थी पढाउने अभिभावक त अलिकति सचेत हुनुहुन्छ होला हजुर विद्यालयमा विद्यार्थी नपठाउने यो क्षेत्रका अभिभावकहरूको साथ सहयोग कति छ सर एउटा कुरा मैले जान्दाखेरि
हाम्रो यो खास गरेर स्पेसल्ली यो स्कुल जहाँ चाहिँ अहिले रहेको छ यो सेरोफेरो भनेको दीपनगर र प्रदीप नगरका बस्तीमा चाहिँ रहेको स्कुल हो र यो बस्तीका चाहिँ अभिभावकहरूको बच्चा बच्चीहरू एकदमै कम मात्रामा चाहिँ आउनुहुन्छ। मैले जोड्न खोजेको थिएँ जस्तो गणेशनगर, कालिका स्थान अथवा पेडरानी लगायतका विद्यार्थीहरूको सङ्ख्या एकदमै बढी छ। जहाँ यो विद्यालय छ त्यहाँका विद्यार्थीहरूको सङ्ख्या चाहिँ यहाँ कम हुँदै गर्दा कति चासो नभएर होइन, उहाँहरू विद्यालयको हरेक क्रियाकलापमा चाहिँ सक्रिय हुनुहुन्छ। तर के हो भने अझै पनि उहाँहरूमा के छ भन्दाखेरि नजिक पनि बोर्डिङ चाहिँ रहेको र त्यहाँ पनि चाहिँ लान पर्ने, यता पनि चाहिँ पठाउन पर्ने, यो चाहिँ उहाँहरूले सबै तारतम्य चाहिँ मिलाउनका लागि यसरी चाहिँ चलेको। तर उहाँहरूको जुन माया ममता स्नेह चाहिँ छ नि त्यो चाहिँ जनभावना माविमा एकदमै अटुट छ। हिजो ऊबाट पनि प्रष्ट हुन्छ, महायज्ञबाट पनि प्रष्ट हुन्छ। हरेक यो दीपनगर प्रदीप नगरका चाहिँ अभिभावकहरूले 50,000 चाहिँ दान नगरेको कोही पनि हुनुहुन्न। यहाँ सबै घर परिवारले यो विद्यालयको विकासका लागि भनेर योगदान चाहिँ गर्नुभएको छ। एकदमै सहयोग छ, एकदम राम्रो सहयोग छ। साँच्चै भन्यो नि यो नमुना अन्त होला जस्तो चाहिँ लाग्दैन मलाई। हजुर, अब यहाँभित्र हुने हरेक कुराहरू छन्, जस्तो अब क्यान्टिनका कुराहरू छन्, त्यस पछाडि तपाईँको नर्सिङका कुराहरू पनि सँगै जोडिएका छन्। यसले पनि हाम्रो यो विद्यालयलाई सशक्त छ भन्ने एउटा चाहिँ उदाहरण प्रस्तुत गर्न खोज्या हो, गर्न सक्छ? सर यो कुरामा त यसले चाहिँ के हो भने अब हिजोका दिनहरूमा जस्तो भर्खर सुरुवाती अवस्थामा त अब यो क्यान्टिनका कुराहरू अब बाहिर केटाकेटीहरू जाने कुरा हुन्थ्यो। त्यसपछि गएर अब यो औषधि उपचारका कुराहरूमा पनि अब मेडिकलहरूमा अनि गएर हस्पिटलहरूमा चाहिँ लान पर्ने स्थिति थियो। तर अब नेपाल सरकार अनि त्यसपछि गएर तिलोत्तमा नगरपालिकाले अब यो हरेक विद्यालयहरूमा एक विद्यालय एक नर्स भन्ने चाहिँ कार्यक्रम अनुसार चाहिँ जस्तो नेपाल अधिराज्यभरिमा सबभन्दा पहिला चाहिँ सुरुवात चाहिँ तिलोत्तमा नगरपालिकामा भयो। त्यसमध्येको पनि अब जनभावना माध्यमिक विद्यालयले पनि त्यो 10 जना मध्ये 10वटा चाहिँ नर्सहरू चाहिँ भर्ना गर्ने कार्यक्रममा जनभावना माविले पनि पहिलो लटमै चाहिँ प्राप्त चाहिँ गर्यो। त्यसले गर्दाखेरि पनि विद्यालयको जुन अवस्था हो नि विद्यालयलाई चाहिँ अगाडि बढाउनका लागि यसले पनि चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका खेलेछ जस्तो चाहिँ लाग्छ। त्यो भन्दै गर्दा सबैभन्दा जिम्मेवार भनेको विद्यालयका शिक्षक र विद्यालय व्यवस्थापन समितिको समन्वय हुन सक्यो भने मात्रै यी सबै कुराहरू सम्भव छन्। हामीले कसरी चाहिँ योजना बनाउँछौँ, समन्वय कसरी गर्छौँ, छलफल र त्यसलाई निर्णयमा लैजाने कुरा चाहिँ कसरी अगाडि बढ्छ? हाम्रो यो सञ्चालक समिति र टिचरहरूका बिचमा हामीले जतिखेर यो रिजल्ट हुन्छ नि त्यतिखेर हाम्रो यो रिजल्ट एनालाइसिस गर्ने चाहिँ कार्यक्रम हुन्छ। त्यो एनालाइसिस गर्ने बेलामा यो कुराहरू चाहिँ अब सुधार गर्न पर्ने, यो सुधार गर्नका लागि अब अभिभावकले के भूमिका चाहिँ खेल्ने, समितिले के गर्ने र शिक्षकले अब यसलाई कसरी चाहिँ यो गुणस्तरलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने बारेमा चाहिँ हाम्रो छलफल हुन्छ। छलफल भइसकेपछि त्यसलाई चाहिँ शिक्षकहरूबाट चाहिँ के हुन्छ भन्दा ल अब यसरी चाहिँ जान पर्यो है भन्ने चाहिँ त्यस्तो खालका चाहिँ सम्झौता चाहिँ भइरहेछन् हामीसँग। हजुर, अब चाहिँ कुनै पनि निजी विद्यालय भन्दा सामुदायिक विद्यालय कुनै पनि मानेमा कमजोर छैनन् भन्ने एउटा सन्देश गएको हो बजारमा अथवा चाहिँ अभिभावकसम्म, तपाईँहरूले त्यो पुर्याउन सफल हुनु भएको हो? अब हामी चाहिँ त म के भन्छु भने साँच्चै भन्यो नि तिलोत्तमा नगरपालिकामा गर्दाखेरि तिलोत्तमा नगरपालिकाको समग्र सामुदायिक विद्यालयको स्तरलाई चाहिँ हेर्दाखेरि हामी सामुदायिक विद्यालयहरू पनि अब चाहिँ संस्थागत विद्यालयहरू भन्दा कम छैनौँ भन्ने कुरा त रिजल्टले जगजाहेर गरेको छ, अतिरिक्त क्रियाकलापले जगजाहेर गरेको छ, भौतिक संरचनाले पनि जगजाहेर गरे। त्यसकारण चाहिँ अब हामी चाहिँ कुनै विषयमा पनि हामी पछि छैनौँ भन्ने कुरा मैले ठोक्काका साथ चाहिँ भन्न सक्छु। जो अभिभावकले अझै पनि बोर्डिङ स्कुलमै आफ्ना बालबच्चालाई पठाउनुपर्छ भन्ने मानसिकता राख्नु भएको छ, हजुर, त्यसको चाहिँ एउटा राम्रो सन्देश दिनका लागि हाम्रो रिजल्ट नै काफी छ भन्ने हो। त्यो पनि हो र मैले फेरि पनि पुनः चाहिँ माना माविको प्रको हैसियतले के भन्न चाहन्छु भने अभिभावकहरूले सस्तो सुलभ
तरिकाले आफ्नो बालबच्चालाई गुणस्तरयुक्त चाहिँ शिक्षा दिनको लागि सरकारी स्कुल पनि अब महत्त्वपूर्ण छ है, अब्बल छन्। त्यसकारण तपाईँहरूले अब सोच्ने बेला चाहिँ आछ है, किनभने अब अनावश्यक रूपमा चाहिँ धेरै पैसा खर्च गरेर त्यतातिर नलागौँ, कम पैसाबाट पनि चाहिँ अब चाहिँ क्वालिटी चाहिँ पाउन सकिन्छ है, गुणस्तरीय शिक्षा बालबच्चाले प्राप्त गर्न सक्छन् भन्ने कुरामा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस् है भन्ने कुरामा त्यो विश्वास दिलाउन हामीले चाहिँ विश्वास दिलाउन चाहिँ सक्छौँ। सामुदायिक विद्यालयमा पढ्ने कुनै पनि बालबालिका निजी विद्यालयमा पढ्ने बालबालिका भन्दा कुनै पनि मानेमा कमजोर हुने छैन, यो ग्यारेन्टी दिन सकिने अवस्था चाहिँ हो। त्यसो हो भने छ। अभिभावक जीहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने जनभावना माध्यमिक विद्यालयको हरेक क्रियाकलापलाई सोच विचार गरेर विद्यालयले दिएका अनुशासनका कुराहरू, शैक्षिक गुणस्तरका कुराहरू, अतिरिक्त क्रियाकलापका कुराहरूमा चाहिँ जनभावना माविको अवस्था के छ, कस्तो छ, त्यसलाई बुझेर यहाँहरूले आफ्ना बालबच्चालाई जनभावना माविमै भर्ना गर्नका लागि म हार्दिक अनुरोध चाहिँ गर्दछु। हस्, निकै महत्त्वपूर्ण समय हामीले सरसँग प्राप्त गरेका छौँ। सरलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद सर। धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर शिक्षाको विषयमा कुराकानी गरेका छौँ। अहिले पछिल्लो समयको कुरा गर्ने हो भने निजी विद्यालयभन्दा सामुदायिक विद्यालय कुनै पनि मानेमा कमजोर छैनन् भन्ने उदाहरणहरू विभिन्न सामुदायिक विद्यालयहरूले यति बेला प्रस्तुत गरिरहेको अवस्था छ। रिजल्टबाट, नतिजाबाट त्यो अवस्था प्रस्तुत गरिरहेको अवस्था छ। यसमध्ये तिलोत्तमा नगरपालिका शिक्षामा धेरै अगाडि गइसकेको नगरपालिका हो भनेर यस अगाडिका कार्यक्रममा पनि हामीले तपाईँलाई जानकारी गराइसकेका छौँ। त्यसमध्ये पनि हामी तिलोत्तमा नगरपालिकाको ग्रामीण क्षेत्रमा रहेका विभिन्न विद्यालयहरूको अवस्था कस्तो छ, उहाँले शैक्षिक हिसाबले आफूलाई कसरी अब्बल साबित गरिरहनु भएको छ, यही विषयमा कार्यक्रम तयार गर्ने क्रममा हामी तिलोत्तमा नगरपालिका वडा नम्बर 8 मा रहेको जनभावना माध्यमिक विद्यालयमा आज आएर कार्यक्रम तयार गरेका छौँ। आज हामीसँग कार्यक्रममा सँगै हुनुहुन्थ्यो यस विद्यालयका प्रधानाध्यापक शम्भु प्रसाद पराजुली। क्यामेरामा साथ दिने सागर केसीलाई धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक प्रकाश गौतम आजको यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।